नमस्कार। इन्डिजिनस टेलिभिजन हेरिरहेका दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु जनताको सवाल जनसवाल कार्यक्रम लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। केही दिनदेखि यता हामी जनताको सवाल जनसवाल कार्यक्रममा कोरोना भाइरस विशेष कार्यक्रम अर्थात् कोभिड-19 विशेष कार्यक्रम प्रस्तुत गरिरहेका छौँ र यही क्रममा हामीले विभिन्न आदिवासी जनजाति समुदायको क्षेत्रमा परेको प्रभाव, उहाँहरूको परम्परागत ज्ञान र त्यसले कोरोना भाइरस अर्थात् महामारीलाई नियन्त्रण गर्नको लागि सघाउ पुर्याएको विषयहरूलाई हामीले उठान गर्दै आएका छौँ। यही सन्दर्भमा आज पनि हामी ललितपुर जिल्ला स्थित गोदावरी नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष अर्थात् नेपाल पहरी विकास सङ्घका अध्यक्ष, नेपाल आदिवासी जनजाति महासङ्घका कोषाध्यक्ष मुकुन्द पहरीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। यसै गरिकन हामीसँग समय बाँकी रहेमा हामी नेपाल दराई उत्थान समाजका अध्यक्ष मङ्गलराम दराईसँग पनि हामी जोड्ने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला चाहिँ हामी नेपाल पहरी विकास सङ्घका अध्यक्ष मुकुन्द पहरीसँग जोड्न जाँदैछौँ। उहाँ हामीसँग स्काइपमा जोडिसक्नु भएको छ। सबैभन्दा पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ पहरीज्यू। धन्यवाद। नमस्कार हजुर। अब सबैभन्दा पहिला म यो लकडाउनको अवस्था छ। लकडाउनको अवस्थामा चाहिँ हामी कोरोना भाइरस महामारी विरुद्ध घरमै बसेर यसका सङ्घर्षहरू गरिरहेका छौँ। यो कुराकानीलाई तपाईँको वडाध्यक्ष पनि हुनुहुन्छ, गाउँपालिकाको विषयमा पनि हामी कुराकानी गर्नेछौँ। तर सबैभन्दा पहिला पहरी समुदायको विषयमा जानकारी हाम्रो दर्शकहरूलाई दिन आवश्यक भएको हुनाले यो पहरी समुदाय भनेको के हो, यो पहरीहरू चाहिँ आदिवासी जनजाति त हुन् तर कसरी चाहिँ उहाँहरूको पहिचान के छ, यो विषयमा अलिकति भनिदिनुहोस् न। अनि त्यसपछि अरू विषयमा आउनेछु। सर्वप्रथम आज इन्डिजिनस टेलिभिजनले हाम्रो पहरी समुदायको बारेमा केही बुझ्नको मलाई सम्पर्क गरिदिनु भएकोमा सर्वप्रथम धन्यवाद दिन चाहन्छु। विशेष गरी पहरी समुदायहरू यो नेपाल सरकारले सूचीकृत गरेको 59 जनजाति मध्ये एउटा सूचीकृत जनजाति हो। यो सूचीकृत जनजाति हुँदैखेरि हामी सीमान्तकृत वर्गमा पर्दछौँ र नेपालको भूगोल अनुसार यो महाभारत पहाडको लेक साइडमा फिजेर बसेको यो लगभग हाम्रो नेपालको जनसङ्ख्यामा हाम्रो लगभग पहिला 37 थियो भने अहिले घटाएर बिस्तारै घटाउँदै नगरकोटी पहाडी विभिन्न थरहरूमा डिभाइड भएको हुनाले पहरी मात्रै नाम आएको हुनाले अहिले हाम्रो 19,000 लगभगको हाम्रो जनसङ्ख्या आएको छ। र हाम्रो यो पहरी जातिहरू अलि यो पहाडी भूभागमा खेती किसान गरेर बस्ने र बेदबासका काम गरेर बस्ने समुदायमा पर्दछ। हजुर, यी पहरी समुदायको आर्थिक स्थिति भन्ने भने खेती किसान नै हो। यिनीहरू ठुलो सरकारी अहोदामा राज्यको कुनै निकायमा पहुँचमा पुगेको अवस्था छैन र यिनीहरू र पिछडिएका समुदायमै पर्दछ। धेरै जसो यो पहरी समुदायहरू जस्तै हाम्रो ललितपुर, काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, सिन्धुपाल्चोक, रामेछाप, सिन्धुली, मकवानपुर लगायत हाम्रो अहिलेसम्मको डाटामा 41 जिल्लामा फिजेर फैलिएर बसेको अवस्था छ। पहरी समुदायको परम्परागत पेसा अर्थात् व्यवसाय भन्नाले के बुझिन्छ? अब कृषि त अब सबैको आम समुदायको आम जनताकै होला, तर उनीहरूको स्पेसल परम्परागत पेसा व्यवसाय चाहिँ के हो? परम्परागत पेसा चाहिँ हाम्रो यस गोदावरी नगरपालिका वडा नम्बर 4 र गोदावरी नगरपालिकाभित्र रहेका पहरी समुदायहरूको विशेष चाहिँ पेसा बेदबासमा आधारित काम हो। बेदबासबाट निर्मित विभिन्न किसिमका ताला, नाङ्ला, र्याग लगायत विभिन्न किसिमका सामानहरू, कुर्सी, टेबुल लगायत हरेक किसिमका सामानहरू बनाउँछन्। त्यो नै विशेष रूपमा पहरीको पेसाको रूपमा लिएको छ। अब यो पेसा व्यवसाय अहिले कोरोनाको महामारी विश्वभरि फैलिएको छ। नेपालमा पनि त्यसको चाहिँ सङ्क्रमणको न्यून गर्नको लागि सरकारले चाहिँ लकडाउनको स्थिति छ। यो महामारीको लकडाउनको कारणले उहाँहरूको पेसा व्यवसायमा कुनै असर परेको कुनै चाहिँ त्यस्तो खालको जानकारीहरू यहाँलाई छ? यो जुन विश्वभरि फैलेको महामारी कोरोना भाइरस को कारण नेपाल पनि अछुटो छैन र नेपालमा पनि यो कोरोना भाइरसको कारण नेपाल सरकारले यहाँको जनताको सुरक्षाको लागि अहिले लकडाउन हुँदै गर्दाखेरि यो पेसा व्यवसायहरू एकदम धराशयमा पुगेको अवस्था छ।
यो पेसा व्यवसाय गर्नको लागि कच्चा पदार्थ लिन जान सकिरहेको अवस्था छैन भने घरमा उत्पादन भएको सामान पनि बजारसम्म लान सक्ने अवस्था छैन हजुर र बजारसम्म लान नसक्ने अवस्था हुँदाखेरि यहाँका जुन आज कमाएर आज खानुपर्ने समुदायका मान्छेहरू छन्, हाम्रो पहाडी समुदायका मान्छे छन्, उनीहरूको अहिले के खाने के गर्ने भन्ने अवस्थामा पुगेको अवस्था छ। अब यो गोदावरीका पहरीहरूको मात्रै हो कि आम गोदावरी जो तपाईँले अघि चाहिँ विभिन्न जिल्लामा छरिएर रहेका पहरी समुदाय छन् भन्नुभयो, उहाँहरूकोमा पनि त्यस्तो खालको समस्या छ? मैले बुझेको अनुसार अस्ति रामेछाप पनि मैले बुझेँ, सिन्धुली अनि मकवानपुर पनि बुझेँ। हाम्रो पहाडी समुदायहरू धेरै जसो अन्य जिल्ला पनि एकदम विकट ठाउँमा बसेको अवस्था छ, विकट ठाउँमा बसोबास गरेको अवस्था छ। त्यहाँका पहाडी समुदायको पनि अहिले दिनचर्या, त्यहाँको पेसा व्यवसाय उनीहरूको चाहिँ एकदमै नाजुक अवस्थामा रहेको मैले जानकारी पाएँ र त्यहाँ पनि राहतको लागि पहल गरिदिनु पर्यो भनेर मलाई 2-3 ठाउँबाट मैले कल आएको र म त्यहाँ सम्पर्क गरेँ। सम्पर्क गरेर त्यहाँको स्थानीय निकाय र त्यहाँका स्थानीय सरकार प्रमुख लगायत विभिन्न सङ्घ संस्था एनजिओलाई सम्पर्क गरेँ र त्यहाँको राहतको अवस्था के छ, त्यहाँको चाहिँ पहाडी समुदायको मानिसहरूको अहिले खानाको अभावको कारण यो दैनिक काम गर्ने अवस्था नभएको र कमाउने अवस्था नभएको र यिनीहरूको चाहिँ बैंक ब्यालेन्सहरू आर्थिक स्रोतहरू नभएको कारण यिनीहरूको दैनिक जीवन र व्यवसाय धराशयी अवस्था पुगेको हुनाले खाद्यान्नको लागि राहतको लागि चाहिँ विशेष सहयोग गरिदिनु पर्यो भनेर मैले अपिल गरेको छु र विभिन्न हाम्रो केन्द्रीय स्तरका हाम्रा मन्त्रीज्यूसँग सम्पर्क गरेको छु। त्यहाँका सङ्घ संस्था र त्यहाँको स्थानीय सरकार र त्यहाँका जिल्ला प्रशासन सम्पूर्ण सम्पर्क गरेर मैले पहल गरिरहेको छु। हजुर, अब यो अन्त अरू जिल्लाका पहरी समुदायको लागि यहाँले अरू स्थानीय सरकार अर्थात् सङ्घ प्रदेशहरूकोसँग चाहिँ एनजिओहरूसँग पनि यहाँले पहल गर्नुभएको छ। तर गोदावरी नगरपालिका वडा नम्बर 4 मा जहाँ पहरीको बसोबास घनत्व छ त्यहाँ चाहिँ राहत वितरण गर्ने मुख्य जिम्मेवारी यहाँमा नै हुनुहुन्छ, वडाध्यक्ष पनि हुनुहुन्छ। तपाईँले त्यहाँ चाहिँ कसरी वितरण गर्नुभएको छ? के छ, पहरीहरू समुदायलाई गर्नुभएको छ कि पहरी समुदाय गैर पहरीहरूलाई पनि गर्नुभएको छ कि के छ? त्यो चाहिँ राहतको बारेमा भनिदिनुहोस् न, तपाईँको वडाको कुरा। यहाँको विषयमा चाहिँ यो गोदावरी नगरपालिकाभरि पनि यो गोदावरी नगरपालिका वडा नम्बर 4 मा चाहिँ यहाँका हाम्रा पहाडी समुदायको लागि हामीले व्यक्तिगत रूपमा र वडाको पहलमा र नगरपालिकाको पहलबाट र विभिन्न सङ्घ संस्थाको पहलबाट हामीले प्रत्येक पहाडी समुदायको घर घरमा हामीले राहतको व्यवस्था गरेका छौँ र घर घरमा सकेको पुऱ्याएका छौँ। औषधिको व्यवस्था गरेका छौँ र फ्री एम्बुलेन्सको व्यवस्था गरेका छौँ। लगायत अहिले तत्कालै अहिले फेरि लकडाउन लम्बिँदै जानाले यो पहिलो राहतले नपुगेर अहिले तत्काल दोस्रो राहतको पनि तयारी गर्दैछु र गोदावरी नगरपालिकाको विपद व्यवस्थापन समितिको चाहिँ संयोजक भएको नाताले मैले गोदावरी नगरपालिका 14 वडामा मैले हेर्नुपर्ने अवस्था र 14 वडाको अवस्था हेर्दाखेरि अहिले विपद व्यवस्थापन कोषमा जम्मा भएको 1.5 करोड पैसा छ। त्यो पैसा र विकास योजना अन्तर्गतका पैसा पनि हामीले शीर्षक परिवर्तन गरेर अहिले जनताको राहत व्यवस्थापन गर्नुपर्छ भनेर अहिले हामी तत्काल हामी आजै मेयर साहबसँग बैठक बस्दैछौँ र बैठक बसेर दोस्रो चरणको चाहिँ राहतको पनि हामी तयारी गर्दैछौँ र पहिलो चरणमा हामीले सम्पूर्ण यहाँका पहाडी समुदाय र यहाँका श्रमजीवी वर्ग किसान मजदुरहरूलाई हामीले राहत वितरण गरिसकेका छौँ एक चरणमा। हजुर, अब त्यो राहत विपद व्यवस्थापन समितिको संयोजक भएको नाताले गोदावरी नगरपालिकाभित्र सम्पूर्ण तपाईँले हेरिरहनु भएको छ, कुन मापदण्डको आधारमा कस्ता खालका व्यक्तिहरूलाई तपाईँहरूले चाहिँ राहत वितरण गर्नुभएको छ त्यो पनि अलिक भनिदिनुहोस् न। विशेष गरी हामीले ज्याला मजदुरी गर्ने श्रमजीवी वर्ग र विशेष गरी हाम्रो पहाडी समुदाय दलितहरू र बाहिरबाट आएर यहाँ काम विशेषले आएर बसेका विभिन्न श्रमिकहरूलाई हामीले टार्गेट गरेर हामीले राहत वितरण गरेका छौँ। सबै नागरिकहरू तपाईँको खाना नपाउने अर्थात् त्यस्तो खालको बिचल्लीमा पर्ने कुनै अवस्था छैन भनेर दाबी गर्न सकिन्छ? अहिले अस्तिसम्म मैले 1 महिनालाई पुग्ने गरी तपाईँलाई राहत दिइसकेँ भनेर मैले भन्दै गर्दा अहिले 1 महिनाभन्दा बढी भइसकेको अवस्था छ। अहिले चाहिँ फेरि यो समस्या आइसकेको छ। यो राहत चाहिँ चाहियो, राहत नभइकन भएन, हामी खान नपाउने भयो, हामीलाई चाहिँ साह्रै गाह्रो भयो भनेर अहिले गुनासोहरू अहिले म घरमा पनि बस्दाखेरि आइरहेको छ। अहिले वडामा पनि व्यापक मान्छे आइरहेको अवस्था छ। मलाई साह्रै समस्या भएर मेयर साहबसँग 2-3 चोटि पहल गरिसकेको छु। जिल्ला प्रशासन लगायत विभिन्न ठाउँमा पहल गरेर
मैले एकदमै यो राहतको लागि तयारी गर्नको लागि अहिले मिटिङको तयारीमा जुटिरहेको छु हजुर। अब उहाँहरूले फेरि राहत ल्याउने अर्थात् बजेट व्यवस्थापन गर्नेतर्फ लाग्नु भएको छ। राहत पनि ल्याउने र अहिले हामी खेतीहरू किसानहरू कुनै जग्गा बाँझो नराख्ने र खेती किसान गर्नको लागि तत्काल 50% अनुदानमा बिउ बिजनहरू दिने र मलहरू ल्याइदिने कामहरू अहिले सुरु गरेका छौँ र त्यो खेती किसान गर्नको लागि चाहिने बिउ बिजनहरू आवश्यक व्यवस्थापनको लागि अहिले हामी धमाधम फर्म सङ्कलन गरेर आजै हामी नगरपालिका लगिरहेका छौँ र चाँडै चाहिँ बिउ बिजन व्यवस्थापन गरिदिने र मलहरूको व्यवस्थापन गर्ने कामहरू सुरु भएको छ हजुर। जस्तो अब कोरोना भाइरसको सङ्क्रमणको लागि चाहिँ हामीले चाहिँ अब सामाजिक दूरी कायम गर्ने अर्थात् त्यसलाई भौतिक दूरी कायम गर्ने, अन्त क्वारेन्टाइन अर्थात् बाहिर मान्छेलाई चाहिँ आउन नदिने त्यस्तो खालका व्यवस्थापन गर्नुपर्ने हुन्छ होला। तपाईँको वडामा चाहिँ अर्थात् गोदावरी नगरपालिकामा चाहिँ के व्यवस्था छ त्यस्तो बाहिर मान्छेहरूले आदान प्रदान प्रवेश नगर्नुलाई? गोदावरी नगरपालिका भरिको चाहिँ सबै वडामा हामीले सूचना गरेका छौँ र बाहिरबाट आएको मान्छेहरू विदेशबाट आएको मान्छेहरूलाई स्वतः चाहिँ क्वारेन्टाइन बस्नुपर्ने र कुनै यो लक्षणहरू देखेमा तत्काल चाहिँ आइसोलेसनमा जानुपर्ने र पटक पटक हामीले शिविर क्याम्पहरू राखेर बाहिरबाट आएको मान्छेहरूलाई हामीले चेक जाँचहरू गरिरहेका छौँ र बाहिरबाट आउनेहरूलाई हामीले इन्ट्री गर्न दिइरहेका छैनौँ। हामीले सबै ठाउँ रोकेर आफ्नो ठाउँमा सबैजना जनताहरूलाई सजग हुने र नयाँ नौलो मान्छे आयो भने तत्काल सूचना गर्ने र त्यसलाई तत्काल हामीले क्वारेन्टाइन बस्ने र तत्काल हामीले त्यसलाई पक्राउ गरेर हामीले सबै ठाउँ पठाउने लगायत हामीले बाटोमा हामीले एउटा तगारो राखेर आउने गाडीहरूलाई पनि हामीले जुन पानीको गाडीहरू विभिन्न गाडीहरूलाई पनि सेनिटाइज गरेर मात्रै भित्र छिराउने किसिमको हामीले अभियान सुरु गरेका छौँ र साथै यहाँ प्रचार प्रसार माइकिङ लगायत सेनिटाइजर बाँड्ने मास्क साबुन ग्लोभहरू बाँड्ने कामहरू धमाधम गरेर जनचेतना गर्ने कामहरू व्यापक रूपमा गरिरहेको अवस्था छ र यही प्रक्रिया चाहिँ सबै वडामा गराउने सर्कुलर नगरपालिकाको रहे तापनि अरू वडाको मैले जानकारी प्राप्त गरेको छ र यस गोदावरी नगरपालिका वडा नम्बर 4 मा चाहिँ त्यो सबै कुराहरू हामीले मापदण्ड पूर्ण गरेर काम गरिरहेका छौँ भन्ने कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। अब अन्तिममा यो क्वारेन्टाइन आइसोलेसनको व्यवस्था पनि त गर्नुपर्ने होला, वडाले आफै व्यवस्था गरेछ कि त्यो कसरी त्यसको म्यानेजमेन्ट चाहिँ कस्तो छ नि त्यो चाहिँ? क्वारेन्टाइनको लागि हामीले गोदावरी नगरपालिकामा 40 वटा क्वारेन्टाइनको व्यवस्था हामीले गोदावरी नगरपालिकाको हाम्रो स्वास्थ्य शाखामा गरेका छौँ 20 वटा र टेके भएर आनन्द बन्नु हस्पिटलमा हामीले 20 वटा गरेर 40 वटा हामीले क्वारेन्टाइनको व्यवस्था गरेका छौँ बस्नको लागि। त्यहाँ तुरुन्त स्वाब टेस्टको लागि सबै कुरो व्यवस्था, किटहरूको व्यवस्था, डाक्टरहरूको व्यवस्था गरेर हामीले सब तयारी गरेका छौँ र त्यसै गरी यहाँ विदेशबाट आउने मान्छेहरूलाई काहीँ केही भयो भने पनि होटेलहरू सबै हामीले क्वारेन्टाइन व्यवस्थाको लागि व्यवस्था मिलाएर हामी राखेका छौँ हजुर। त्यसको मतलब अहिले तपाईँहरूकोमा समस्या चाहिँ केही छैन भन्ने खालको बुझ्दा हुन्छ? समस्या अरू समस्याहरू त्यति जटिल समस्याहरू र यो रोग फैलिन सक्ने, रोगले तत्काल गर्न सक्ने अहिलेसम्म देखिएको छैन। यहाँ अहिलेसम्म पोजिटिभ कुनै पनि देखेको छैन। देखेको जति नेगेटिभ आएको छ, पोजिटिभ देखेको छैन र यहाँ विशेष गरी अहिले यो गोदावरी नगरपालिका चाहिँ काठमाडौँ यो उपत्यकाको चाहिँ सबभन्दा ठुलो नगरपालिका र सबभन्दा बढी जनसङ्ख्या भएको र धेरै जसो भूगोल चाहिँ पहाडी भूभाग भएको हुनाले र बाहिरबाट आएर काम विशेषलाई आएर बस्ने मान्छे धेरै भएको कारण यहाँको चाहिँ राहतको विशेष ठुलो समस्या देखिएको छ हजुर। अन्तिममा जाँदै अब यो आदिवासी जनजातिहरूको प्रथा परम्परा र यो चाहिँ परम्परागत मान्यताहरूको कारणले गर्दाखेरि यस्ता चाहिँ महामारी जस्ता ठुला समस्याहरू चाहिँ समाधान गर्न सकिने भन्ने खालको केही विद्वानहरूको वैज्ञानिकहरूको छ। तपाईँ पहरी समुदायभित्र हुनुहुन्छ र पहरी समुदायको त्यस्तो परम्परागत ज्ञानहरूले को प्रयोग चाहिँ यो महामारीको क्रममा भएको पाउनु भएको छ कि छैन, कि ती सबै बिर्सिसकेको जस्तो लाग्छ? के छ त्यो? बिर्सिसकेको त छैन, सबै मान्छे त्रसित छन्, आतंकित छन्। रोग भन्दा पनि अब भोगले मरिनु भयो भन्ने कुराहरू त्रसित भएको अवस्था छ। रोग भन्नाले भोगले नै आतिएको देखिन्छ यहाँको समुदायहरू र रोगको लागि नियन्त्रण गर्नको लागि अहिले सरकारले लकडाउनले ठुलो राहत मिलेको छ। लकडाउन गर्दाखेरि एकदमै हामीलाई अहिले सुरक्षित छौँ अहिलेसम्म भन्ने कुरो लागेको छ सबैलाई। यो अब लकडाउन चाहिँ खुकुलो गरिदिँदाखेरि फेरि बाहिरको मान्छे कोही आएर सङ्क्रमित मान्छे आएर यहाँ रोगलाई अलि सङ्क्रमित गरिदिएला भन्ने ठुलो डर मात्र हो। अहिलेसम्मको हाम्रो गोदावरी नगरपालिकाको टोटल हेर्दाखेरि अहिलेसम्म त्यस्तो भयावह रोगबाट भयावह स्थिति आउने रोगबाट चाहिँ केही हुने
जस्तो हामीलाई लागिरहेको छैन। अहिले हामी हरेक संवेदनशील ठाउँमा पानी कारखानाहरूमा, विभिन्न फ्याक्ट्रीहरूमा, विभिन्न इँटाभट्टाहरूमा हामीले सबै कुरा मापदण्ड पुऱ्याएर हामीले सञ्चालन गरेको हुनाले त्यो रोगको लागि तत्कालै त्यतिको त्यो भयावह स्थिति नआए पनि विशेष गरी मजदुर वर्ग, गरी खाने वर्गलाई चाहिँ खानाको कारण यो राहतको यो खाद्यान्नको कारण ठुलो समस्या आएको यहाँ जनगुनासोहरू व्यापक आइरहेको छ। यो कुरा मैले आफूले पनि कल्पना गर्न सक्ने अवस्था पुगेको अवस्था छ। विपद दर्शन समितिको संयोजक हुँदै गर्दाखेरि यो जुन खाद्यान्न राहतको व्यवस्थापनको लागि अहिले हामीलाई ठुलो समस्या आएको छ र यो सरकारले, केन्द्रीय सरकारले, प्रदेश सरकारले तत्काल यसलाई सम्बोधन गरेन भने हामी स्थानीय सरकारले यो कुरा माग पुरा गर्न सक्ने अवस्था देखिएको छैन। भोकमरीको समस्या सबभन्दा ठुलो छ होइन? त्यसको मतलब त्यो खाद्यान्नै उपलब्ध नहुने कि किनेर खाने पैसाको अभाव हो कि खाद्यान्नै नपाउने हो कि के हो त्यो चाहिँ? अब यहाँको समुदायहरूको धेरै जसो चाहिँ 2 महिना 3 महिना मात्रै आफ्नो खेती योग्य जमिनबाट कमाएर खान सक्ने अवस्था 2 महिना 3 महिना मात्रै, र कसैको पनि बैंक ब्यालेन्सहरू, कसैको पनि यो पैसाहरू एक्स्ट्रा पैसा नभएको र आजै कमाएर आजै खानुपर्ने समुदाय भएको हुनाले अहिले चाहिँ गाह्रो भएको। अन्तिममा जाँदा अब हामीले सुरक्षित हुनको लागि अब यो लकडाउनको अवधि बढाउन कि 25 गतेदेखि भन्ने पनि एउटा बहस छ। तपाईँको अनुभवले, तपाईँको ज्ञानले चाहिँ के भन्छ? अब हामीले कसरी सुरक्षित हुन सक्छौँ? छोटोमा भनिदिनुहोस् ल अन्तिममा। यो 25 गतेबाट फेरि लकडाउन बढाउने हो भने लकडाउन सँगसँगै यो सरकारले यो लकडाउनलाई अलिकति विकास, अहिले जुन विकासको कामहरू अलिअलि अगाडि बढाउने, खेती किसानको लागि प्रोत्साहन गरेर खेती किसानलाई प्याकेजहरू ल्याउने र गरी खाने वर्गको लागि एउटा राहत प्याकेजहरू, विभिन्न किसिमका स्वास्थ्य सम्बन्धी प्याकेजहरू ल्याउने लगायत त्यो कामहरू तत्काल खाने व्यवस्थाको लागि, राहत र खाद्यान्नको व्यवस्थाको लागि पहल गर्नुपर्ने विशेष देखिएको छ। हजुर, हुन्छ। तपाईँले धेरै विषयमा हाम्रो दर्शकहरूलाई जानकारी गराइदिनु भयो। यसको लागि धन्यवाद दिँदै तपाईँबाट चाहिँ हामी छुट्टिन चाहन्छौँ। हजुर, नमस्कार। धन्यवाद, नमस्कार। फिल मिजुतिराङ नेसम चोथप ल्यामुयिन तिङसाङ जम्बुलिङ हुरुङ चमे जुहुतु कोरोनो नेरिमने क्योथाप लोग्यकुताङ लिरपा ग्याकुप कपला खा उपो तुछोला यिचिकताङ छुथोन लाकपा मुन्ने टुतुप लाकपे च्याङाला खाङ तुपतुप मेरेगुप खाला खारे ग्याकुपताङ नपचिकी खा उपो Chungsin Kangba Chigrang Tene Laka Kiro, Memangki Fala Modo. Rangi Mitang, Miyambi Mula Chetupala, Komba Sumji Pachak Nisurang, Tamye Kiro, Lakwa Titup Tang, Pangba Depup Laka, Mikiro. Cha Wauti Wato Kyasin, Utongo Kale Chungsin, Lokombo Gyapsin Tang, Ju Tang Chetudoke. Tak Tongsong Kyasin, Dakposula Yin Sinang, Korono Nerim Konung Tuki. Zaki Amjitang Mula, Delwa Kiro, Nerim Tesur Kyopula, Mi Kyan Magi, Teri Tigne Kiguki, Jua Kyani Min, Chakpo Kyani, Tapmen Nerim Coronavirus, Samet Tongop. Indigenous Television. Tung sema membang mae tung nu sep sing manuba yang boklo. Allo khambik manne kiyang ba corona tung COVID-19 onu sep singiro. Sungma hachung jok malle murate maang lak sungma hachung jok mabong yem o maksem chware nurik huk asirum lo. Hukile namiko sukte la farik sumelo mura o maksen sadi warum bachum lo. Sukte la farik himonu pakha lamma emen ikle yung maang yambak jok ma hoyong gilingo yorik yapmi muabo pek ma emel. Yakmi no tumma tajeng male langang nechi sumsi manghanu tajeng jogumlo huktong ma hepsing ma yambok jogumelo chok membu thek tuk negara lamhoren sungma thang negara jogo man tukma thok nama sima sokma sakma hikdam yam tukha nidekra ani corona tungle ayangwang pongyan akhille ani mengi minsie nitangba yamjik himmo pek maru corona tungnu afekang sepsingiro tengjumang septumsimlo kima sima ang men sepsing ma ang corona tungmu thokma bonglo. Indigenous Television.
थलियाब आपिङ नै महामारी नियन्त्रण लब ताइदे छ्याब उपायको तुखो विश्वदे बेले आछेनले नरिबा कोरोना महामारी ने क्या जोगेबा लागिरी पिउबरी छिबरी सु हुइना यही मडरी खानासम्म आछुइना सुरी मास खेना वा रुमालै होइन खानसम्म तिरै कारे टिसी केलना लेमी मुबक ल्योरी आयाना रोसै मी वा अरू मिमोदे तोभा तेरी सोलो पिउलो पाइला क्यानैले तालना यो आघ्रिना आखैना ताप खबा खबै लस्या तिरीले बेरसम्म कष्ट तस्या वा कास्या पारब पिउस्या जिउ प्लाब पारब मृस्या न्यू खैबदे कोरोना संक्रमण तबै तलखाम गार्बे स्वास्थ्य केन्द्र वा अस्पतालरी चाँडियाना महामारी ने क्या शोभा लगिरी आउनी लमिसी आता ताई कृषि लल्तो निसी आई होसियार तसी मिसैबा कोरोना भाइरस दे टोसी पिना इन्डिजिनियस टेलिभिजन आदरणीय दर्शकबिन यसभन्दा अघि हामीले पहरी समुदायको विचार पहरी समुदायको समस्या र पहरी समुदायमा को अभ्यासहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। यसपछि हामी लाग्दैछौँ दरै समुदायतर्फ। हामीसँग जोडिनु भएको छ नेपाल दरै उत्थान समाजका अध्यक्ष मङ्गलराम दरै। उहाँ चितवन निवासी हुनुहुन्छ। दरैहरूको बारेमा र दरै समुदायले भोगिरहेको यो कोरोना भाइरस महामारीको सन्दर्भमा कोभिड-19 को यो सङ्क्रमणलाई न्यून गर्नको लागि लागू गरेको लकडाउनको सन्दर्भमा के अभ्यास छ र के कामहरू गरिरहनु भएको छ भन्ने सन्दर्भमा हामी उहाँसँग जोडिनेछौँ। सबैभन्दा पहिला म मङ्गलराम दरैज्यू यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा। धन्यवाद। अब हामी देशैभरि लकडाउनको स्थिति छ र लकडाउन वैशाख 25 गतेसम्म थपिएको स्थिति छ र यसले हाम्रो कोरोना भाइरस सङ्क्रमणको लागि सहयोग नै गरेको होला। यी विषयहरूमा छलफल गर्नुभन्दा अगाडि यहाँ सबैभन्दा पहिला म चाहिँ नेपालका आदिवासीहरूमा दरै समुदाय छुट्टै पहिचान भएको समुदाय हो। यो दरै समुदाय भनेको हामीले कसरी चिन्ने, उहाँहरूको के पहिचान छ त्यो बारेमा अलिकति छोटोमा भनिदिनुहोस् अनि म अरू विषयमा आउँछु। यो नेपालको आदिम कालदेखि नेपालमा दरैहरू बस्दै आएको हामी पाउँछौँ। हुन त यो जाति अल्पसङ्ख्यक सीमान्तकृत अल्पसङ्ख्यकमा समूह पर्दछ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानबाट यो 5 समूह विभाजन हुँदाखेरि हाम्रो चौथो समूहमा परिआएको छ र यो नेपालको अहिले हामीले अध्ययन अनुसन्धान गर्दाखेरि 12वटा जिल्लामा बसोबास गरेको पाइन्छ। हामी अल्पसङ्ख्यक भित्रमै पर्छौँ। अहिले 2068 को जनगणना अनुसार हाम्रो 16,789 मात्रै हाम्रो जनसङ्ख्या छ। त्यसैले होला हामी अल्पसङ्ख्यक भित्रमा परिरहेको र हाम्रो यो जातिको भाषा, रहनसहन, संस्कार, संस्कृति, रीतिरिवाजहरू, परम्पराहरू छुट्टै किसिमको चाहिँ छ। हाम्रो लिपि चाहिँ छैन। हामी आफ्नै धर्म, संस्कारहरू, रीतिरिवाज छ। हाम्रो आफ्नो पहिचान छ, हाम्रो वेशभूषा छ, भाषा छ, संस्कार छ, सबै किसिमको छ। हालाकि अहिले बिस्तारै अतिक्रमण हुँदै विभिन्न स्थानहरूमा भाषा संस्कृतिहरू लोप हुने स्थिति चाहिँ छ। तर हाम्रो यो समाजले, यो संस्थाले यसलाई रोकथामको लागि अथवा पहिचानलाई दिगो बनाउनको लागि यसलाई अभियानको रूपमा अगाडि बढिरहेको छ। विभिन्न दाजुभाइहरूले, साथीहरूले यस विषयमा लेखन शैलीलाई अगाडि बढाउँदै आएको स्थिति पनि छ र म आफैले पनि यो दराईहरूको संस्कार संस्कृतिको बारेमा कलम चलाइरहेको छु। यो लकडाउनको अवधिमा पनि मैले एउटा बुकलेटको रूपमा चाहिँ तयार गर्दैछु र विभिन्न स्थानहरूमा अझै पनि हाम्रो जस्तोको तस्तै चाहिँ छैन, तैपनि केही घट्दो अवस्थामा चाहिँ छ। तर हाम्रो पहिचान, हाम्रो भाषा, संस्कार, संस्कृतिहरूले हामीले जुन पहिचान दिइरहेको छ, हामीले त्यसलाई जीवन्त राख्नका लागि परिएको छ। यसको हाम्रो छुट्टै पहिचानहरू चाहिँ हामी यसलाई कायम गरेर लिएर जाँदैछौँ, जाने नै छौँ। अब यो दरै समुदायको आफ्नो छुट्टै पहिचान छ। अब यसको बाँच्ने जीविकोपार्जनको लागि आफ्नै पेसा, आफ्नै व्यवसाय पनि थियो होला र अहिले पनि छ होला। त्यस्तो पेसा व्यवसाय चाहिँ के हो भन्दाखेरि भन्न सकिन्छ? हामीहरूको चाहिँ खास गरी कृषि, पुरानै कृषि प्रणालीमै आधारित रहेर बसेको
र खासै त्यस्तो उद्योग धन्दा र व्यापार व्यवसाय मा हात नहालेको स्थिति, सम्मथर ठाउँमा र एकदम वनजङ्गलको छेउमा बस्ने र मुख्य पेसा हाम्रो कृषि नै भएको हुनाले अन्य उद्योग व्यवसाय चाहिँ छैन। उही कृषि नै अँगाल्ने र बिस्तारै बिस्तारै उन्नत खालको कृषि प्रणालीलाई अँगाल्दै आएको चाहिँ छ र अहिले थोरै मात्रै देखासिकीले गर्दाखेरि व्यापार व्यवसाय पनि अलिअलि थोरै कहीँ कतै यसो इन्भल्भ गर्दै यो पेसालाई अगाडि लिएर गइरहेको अवस्था चाहिँ छ। यो सबै चाहिँ यसमा बाधा अवरोध भएको चाहिँ शिक्षाको नै एकदम जड हो। हामीहरू चाहिँ अब अशिक्षित अल्पसङ्ख्यक र खोला नालाको छेउमा बस्ने र यो शिक्षाबाट पुरै वञ्चित रहेको अवस्था, चेतना नै नभएर हामी धेरै पछाडि परेका छौँ र यसले गर्दाखेरि अनि हाम्रो एउटा सोझोपन, एउटा इमान्दारिता एकदमै लाटो सोझो यो वर्गमा पर्ने भएको हुनाले यसको आर्थिक, सामाजिक र राजनैतिक पाटोमा अत्यन्तै पछाडि परेको स्थिति रहिआएको छ र यसले चाहिँ आफ्नो छुट्टै किसिमको खासै यसलाई चाहिँ पेसाले गर्दाखेरि यही पेसाले भन्ने कुरा चाहिँ यसलाई आइडेन्टिटी अथवा यसलाई चिनारी चाहिँ हाम्रो समुदाय दिन चाहिँ सकेको छैन। उही कि पुरानै कृषि प्रणालीलाई नै अगाडि लिएर आइरहेको छ र आफूलाई चाहिने सामानहरू चाहिँ आफैले चाहिँ उत्पादन गर्ने, खोलाको छेउछाउमा जाने, वन जङ्गलमा जाने, त्यहाँबाट पनि अब ताजा फलफुल तरकारीहरू खाने आदि इत्यादि प्रचलन चाहिँ छ, रहिआएको छ र अहिले त्यो पनि अब अतिक्रमणले गर्दाखेरि त्यो पाउने सम्भावना छैन र बिस्तारै बिस्तारै आफै उत्पादन गर्ने तरकारी खेती प्रणालीमा आधारित रहेर यसरी नै अगाडि बढिरहेको स्थिति चाहिँ छ। आदिवासी जनजाति भन्ने बित्तिकै वन जङ्गलसँग निर्भर, खोला नालासँग, जलसँग निर्भर एउटा समुदाय हो भनेर भनिन्छ होइन। अब तपाईँहरू पनि अब दरै अर्थात् आदिवासी जनजातिहरूको एउटा समूह, दरै समुदाय पनि कुनै समयमा यो वन जङ्गलको उत्पादनसँग नै निर्भर थियो, जमिनसँग नै निर्भर थियो। यो सन्दर्भमा त्यस्तो खालको जङ्गलसँग निर्भर हुने ज्ञानहरू, जङ्गलबाट ल्याउने उत्पादन गर्ने ज्ञानहरू चाहिँ के होला तपाईँहरूको? त्यस्तो परम्परागत ज्ञान केही हुनसक्छ नि त? छ। अब हाम्रो चाहिँ पहिला सिजन अनुसार जङ्गलबाट पाउने त्यस्ता सिजन अनुसारको चाहिँ थियो, फलफुल भन्नुहोस्, अनि त्यसपछि गएर अनि माछा मार्ने अथवा चाहिँ वन जङ्गलमा हुने च्याउहरू हुने, अन्य चाहिँ यो बाडाहेर, कोचे, बलाया, अहिले न्युरो भन्ने कुरोहरू छ। यो करिब वर्षैभरि जङ्गलबाट नै हामी आफैले उत्पादन होइन कि जङ्गलैबाट उत्पादन हुन्थ्यो, गुन्द्रीहरू उत्पादन हुने त्यहाँबाट चाहिँ ल्याइन्थ्यो। त्यसपछि माछा मार्ने, त्यहाँ माछा मार्ने साधनहरू त्यहीँबाट उत्पादन हुने, बेतबाट हुन्थ्यो, बाँसबाट हुन्थ्यो। त्यसको ढडियाहरू विभिन्न किसिमका बुनिन्थ्यो। अनि त्यसपछि गाई बान्ने, भैँसी बान्ने जम्मै भोक्टा लोक्ताहरू जम्मै चाहिँ वन जङ्गलबाटै सारा कुराहरू वन जङ्गलबाटै नै ल्याउने, उ गर्ने सारा कुराहरू यस्तै नै रहिआएको थियो। र त्यसबाट खासै अब जङ्गलकै अब घरमा ल्याएर उत्पादन हुने अहिले चाहिँ छैन। अब बिस्तारै बिस्तारै अब सारा जङ्गलहरू पनि अब निजी वन के वन हुँदै अब जङ्गल प्रवेशको पनि निषेध छ। माछा मार्ने कुराहरू पनि अब चितवनको जस्तै, चितवनको सन्दर्भमा हेर्ने हो भने जम्मै अब त्यो निकुञ्जभित्र परेको, बरण्डभारभित्र परेको हुनाले त्यो पनि अवस्था चाहिँ छैन। हुन त हाम्रो माछा मारेर व्यवसाय र जीविकोपार्जन गर्ने ऊ चाहिँ होइन, आफ्नो जीवन सरस्वती यापन गर्नका लागि, खानका लागि मात्रै त्यो थियो। त्यो पनि अब वञ्चित रहेको अवस्था छ भने अब जङ्गलबाट लिएर आएर सिक्ने खाने भन्ने कुराहरू पनि छैन र पुरानो त्यो पिँढी पनि सबै पार भइसकेको हुनाले नयाँ पिँढीले त्यतापट्टिको पनि छैन र अवस्था पनि नभएको हुनाले अहिले पुरै वन जङ्गलबाट आश्रित हुने, त्यहाँबाट हुने भन्ने कुराहरू अब टोटली अब हराइसकेको स्थिति चाहिँ छ। अब यो आफ्नो जीविकाको लागि अर्थात् जीविकोपार्जनको लागि जङ्गलसँग कुनै बेला निर्भर थियो। तर जस्तो अहिले हामी कोभिड-19 को महामारीको अवस्थामा छौँ। महामारीको अवस्थामा पर्दाखेरि चाहिँ यस्ता महामारीहरूलाई सामना गर्न सक्ने हाम्रो आदिवासी जनजातिहरूको परम्परागत ज्ञानहरू थियो होला। तपाईँको समुदायको त्यस्तो खालको परम्परागत ज्ञानहरू बारेमा यहाँले केही सुन्नु भएको थियो कि केही छ कि? हो,
हामीहरू चाहिँ पहिला अब यो अन्धविश्वासको एउटा लागु भागु गर्ने वन झाँक्रीहरू यिनीहरू छँदै थिए, तैपनि हाम्रो चाहिँ त्यतिखेर हस्पिटलहरू नहुँदाखेरि बुवा बाजेहरूले चाहिँ पुरै जङ्गलका जडीबुटीहरूबाट उपचार गर्ने हाम्रो मेरो आफ्नै बुवाले पनि घरकै करेसामा चाहिँ विभिन्न किसिमका जडीबुटीहरू लगाउनु हुन्थ्यो। सारा कुराहरू जो इभन ज्वरो सिटामोल पनि त्यो भएको बेला मेडिकलबाट नभइकन आफैले चाहिँ घर करेसाबाट लिएर आएर थिचेर खुवाउनेहरू प्रशस्तै थिए। र यो पहिला पहिला पनि अब त्यतिखेर त यस्तै किसिमको महामारी हैजा सारा कुरोहरू हुन्थ्यो र त्यो बेलामा पनि अब विभिन्न किसिमको जडीबुटी खाने, जस्तो अहिले बोजो खाने, अनि त्यसपछि गएर यो अहिले गुर्जोको लहरा गुर्जो भन्छ। अहिले हाम्रो बुवाहरूले त्यतिखेर यो प्रयोगमा लिएर आएको, अहिले अन्य गैर आदिवासीहरूले पनि त्यो अहिले खोजी खोजी त्यसको चाहिँ खोजी गर्दाखेरि सही कुरा रहेछ। हामी आदिवासी हाम्रो समुदायले पनि जुन पद्धति अँगालिरहेको थियो अथवा जुन जडीबुटीलाई प्रयोगमा लिएर आइरहेको थियो, अहिले पनि अन्य क्षेत्रीय बाहुनले पनि, जस्तो मेरो घरमा अहिले पनि गुर्जो छ, अहिले गुर्जो मेरो घरमा मैले धेरै साथीहरूलाई वितरण गरेँ। यो गर्दाखेरि यसले एउटा महामारीको रोग, अर्को एउटा त्यो घरमा महामारीको रोगहरू रोकथाम हुन्छ भनेर एक किसिमको कुकुर डाइनो जस्तो लहरा हुन्थ्यो, त्यो ल्याएर घरको दैलोमा झुन्डाउने भन्ने कुरोहरू थियो, त्यो पनि अब अहिले त पाउन छोडिसक्यो। अब जङ्गलै जान भइसक्यो। अहिले कहीँ कहीँ कसैको घरमा चाहिँ त्यो बाँधेको पनि देखिन्छ। त्यो एउटा। र अर्को कुरो चाहिँ हाम्रो यो यस्तो भयो भने ठुलो एउटा चाहिँ ठुलो गुरुलाई लिएर आएर गाउँ समाज मिलेर वर्ना भन्थ्यो अथवा पूजा गर्ने भन्ने थियो। ठुलो एउटा चाहिँ हाम्रो एउटा कुलको गाउँभरिको एउटा ठुलो गुरुलाई लिएर आएर गाउँभरिको मान्छेहरूले मानापाती चामल उठाएर बोका कुखुराहरू जम्मा गरेर गुरुको निर्देशन अनुसार हामीले ठुलो एउटा वर्ना गर्ने भन्ने कुरोहरू थियो। भूत धरिके भन्ने हुने थियो, हाम्रो भाषामा भूत धर्ने भन्थ्यो। त्यो धरेर अनि त्यो हैजाहरू चाहिँ सीमित सीमामा त्यो बन्धन गरेर यो चाहिँ यो भित्र प्रवेश नगरोस् भनेर एउटा चाहिँ भनौँ न पहाडिया भाषामा स्वस्ति शान्ति गरे जस्तै एउटा वर्ना अथवा त्यस्तो किसिमको चाहिँ गर्ने चलन थियो। यो त अहिले पनि अझ पनि गर्दै आएको चाहिँ चलन छ। यो अझै कुनै कुनै ठाउँमा अझ पनि वर्षको एकचोटि गर्दै आएको हाम्रो परम्परामा पनि छ। र जडीबुटीको सन्दर्भमा पनि यहाँले उठाउनु भएको त्यो चाहिँ छ। अब जस्तो मर्चाहरू खाने, बनाउने, यी गर्ने, जाँड बनाउने, यी त छँदैछन्। अब यसले पनि होला नहोला आफ्नो ठाउँमा छ। तर त्यस्तो महामारीको त्यतिखेर कोरोना भनेको त नयाँ रोग आयो, त्यो बेलामा त महामारी हुन्थ्यो के हुन्थ्यो भन्ने कुरो हुन्थ्यो। जस्तो लसुनको पोटेलाई छेडेर त्यो कन्दानी लगाएर हिँड्यो भने भूतप्रेत लाग्दैन, महामारी लाग्दैन, छेदभेद लाग्दैन भन्ने कुरोहरू पनि थियो। घाँटीमा र कम्मरमा पनि त्यो तिनवटा लसुनको 3 केस्रा छेडेर गलामा लाउने अनि कम्मरमा लाउने, यी कुराहरू पनि थियो। यसले पनि महामारीलाई रोक्छ भन्ने कुराहरू मैले सुनेको थिएँ। अहिले पनि त्यो बुढापाकाले भनेको कुराहरू अहिले पनि हाम्रो गाउँघरमा त्यो बच्चाहरूले लगाउने अझ पनि चलन चाहिँ छ। यी कतिपय आदिवासीका ज्ञानहरू चाहिँ हामी अन्धविश्वास भन्ने गर्छौँ, तर अहिले विज्ञानले चाहिँ ती आदिवासीको ज्ञानहरू चाहिँ महत्त्वपूर्ण छ र त्यतातिर चाहिँ मान्छेहरू अनुसन्धान गर्न लागिरहेका छन्। यो प्रसङ्ग बेग्लै हो, तर अहिले कोरोना भाइरसको कोभिड-19 को सन्दर्भमा इम्युनिटी पावर बढाउने खाद्य चाहिँ परम्परागत खाद्य खानाहरू खाने भन्ने कुराहरू छ। तपाईँहरूको समुदायमा खानाको परिकारहरू चाहिँ के हुन्छ र अनिदेखि यो इम्युनिटी पावर बढाउने खालको त्यस्तो खालको केही छ? अब इम्युनिटी पावर हुन त अब इम्युनिटी पावर बढाउनका लागि जानेर होइन। अब अहिले चाहिँ खोजी त्यही अब गुर्जोको लहरा के को लहरा बोजो के चाहिँ खोजिरहेको छैन भने यो त हामीले सधैँ खाइरहेकै छौँ। हामीले चाहिँ अब यसलाई बच्नको लागि भनेर यो खानालाई हामीले गरेको चाहिँ छैनौँ। तर हामीले जानी वा नजानी यसलाई हामीले प्रयोग गरिरहेका छौँ। अहिले चाहिँ साँच्चै के हो रहेछ भनेर अब यसलाई चाहिँ हामीले बिस्तारै खानुपर्छ भनेर यो जनचेतना पनि फैलाउँदैछौँ। अब हुन त यो यसले ठ्याक्कै अब कोभिड-19 का लागि, कोरोनाका लागि भनेर यो औषधि एउटा प्रुफ भएर आएको चाहिँ छैन। हामीले पनि प्रमाण गरिसकेको अवस्था चाहिँ छैन। तर हामीले चाहिँ यो प्रयोग गरिरहेछौँ र हामीले अलिकति जनचेतना यो हो कि त बजारमा आएको कुराहरूलाई चाहिँ अब यो हो कि त भनेर हामीले चाहिँ यो जस्तो बोजो, लसुन, अदुवा र अनि गुर्जो, यति 3टा कुराहरू चाहिँ दिनका दिन हामी चाहिँ प्रयोग गरौँ
भन्ने कुराहरू चाहिँ हामीहरूको छ र हाम्रो समुदायमा बढी नै छ यो चाहिँ। अहिले चाहिँ तपाईँको समुदायको कुरा गर्ने हो भने तपाईँको दरै समुदायको लागि कोरोनाको सङ्क्रमणको लकडाउनको कारणले अब जीविकोपार्जनको लागि खेती किसानको लागि अर्थात् उहाँहरूको पेसा व्यवसाय गर्नको लागि कुनै असर परेको ठान्नु भएको छ अहिलेको सन्दर्भमा? हाम्रो समुदायमा धेरै जसो गाउँले परिवेशमा जीवन बिताइरहेको अवस्था छ। ठिकै छ। गाउँले परिवेशमा अधिकांश दरै समुदाय गाउँले परिवेशमा जीवन बिताइरहेको अवस्था भएको हुनाले अलिअलि त सामान्य छिटफुट बाहेक ठुलो मात्रामा चाहिँ त्यस्तो किसिमको चाहिँ अब चाहिँ छैन। अब सामान्य खेती किसान भएको हुनाले घरमै अनाजहरू हुने र सागसब्जीहरू चाहिँ बारीमै उत्पादन हुने भएको हुनाले जसो तसो चलिरहेको छ। हालाकि अब जीवन अब यो लकडाउनको उसमा चाहिँ समय छ। अब खेतीबालीको समय आइरहेको स्थिति छ, त्यसमा चाहिँ अब सामान्य असर पर्ने नै भयो। र अब हामीले यो 25 गतेसम्म हामी नेपाल दरै उत्थान समाजले यस्तै किसिमका विभिन्न किसिमका आपद विपद पर्छ कि भनेर हामीले केन्द्रीय समितिबाट दैवी विपद समिति भनेर हामीले एउटा समिति पनि हामीले असोजको कति गते हामीले असोजको 10 गतेको बैठकमा हामीले एउटा समिति बनाएका छौँ र त्यो समितिको र यो बिचमा हामीले छलफल बैठक बसेको छ। एउटा प्रेस नोट विज्ञप्ति पनि जारी भएको छ र अहिले आएर यहाँ हामीले हिजो पनि हामीले छलफल गरेका थियौँ। हामीले 25 गतेसम्मको स्थितिलाई हेरेर राज्यबाट यसलाई अझै लम्ब्याउने स्थिति आयो भने अब हाम्रो समुदाय र हाम्रो हामीले सक्ने अन्य समुदायलाई समेत 25 गते पछिको अवस्थालाई हेरेर हामीले सर्वेक्षण गर्दैछौँ। विभिन्न जिल्लालाई हामीले जिल्ला समितिहरूलाई परिचालन गरेका छौँ, त्यहाँ डेटा मागेका छौँ र त्यहाँ अवस्था एकदमै भाडामा बसेर अथवा चाहिँ दैनिक गुजारा गर्ने कुनै दाजुभाइहरू त्यस्ता छन् भने तिनका डेटाहरू हामी कलेक्सन गर्ने र त्यसलाई चाहिँ हामी अनि राहतको लागि के गर्न सकिन्छ भनेर हामीले छलफल पनि जुटिरहेका छौँ। त्यो डेटा सङ्कलन गर्ने र 25 गते पछाडि मूलत हामी 26 गते फेरि एउटा निर्णय गरेर हामीले के गर्न सकिन्छ त्यस्ता किसिमको रहेछ भने हामीले पहिला चाहिँ डेटा कलेक्सनहरू गर्दैछौँ विभिन्न जिल्लामा र त्यसपछि हामी 26 गतेको दिनमा बसेर फेरि छलफल गरेर हामीले चाहिँ सङ्कलन गरेर के गर्न सकिन्छ, कहाँ कति के छ, त्यहाँ चाहिँ हामी विभिन्न जिल्ला गाउँ समितिहरूलाई समेत परिचालन गरी आफ्नो समुदायमा र त्यो गर्दाखेरि अन्य समुदायलाई पनि मिसमासमा हामीले पनि सहयोग पुर्याउने हाम्रो सोचका साथ हामी अगाडि बढाउने हाम्रो चाहिँ लक्ष्य राखिएको छ। आदरणीय दर्शकबिन हामीसँग हुनुहुन्छ नेपाल दरै उत्थान समाजका अध्यक्ष मङ्गलराम दरै। उहाँसँग हामी कुराकानी गर्दै थियौँ। अघि हामी प्रसङ्ग थियो कि हामी यो कोरोना भाइरसको लकडाउनको कारणले दरै समुदायलाई कस्तो असर परेको छ भन्ने विषयमा हामी छलफल गर्दै थियौँ। यहाँले बोल्नुभयो हुन्छ। अहिले नै चाहिँ उहाँहरूलाई राहतको आवश्यकता छैन। अहिले चाहिँ तत्कालै त्यस्तो किसिमको हामीले सुनेका चाहिँ छैनौँ र प्रेस नोट पनि हामीले जारी गरेका छौँ र वडाले अथवा विभिन्न सङ्घ संस्थाले गरिरहेको अवस्थामा हामीले चनाखो हुनु पर्यो। हामीहरू चाहिँ त्यस्तो किसिमको अप्ठ्यारोमा पर्नुभएका दाजुभाइहरूलाई तत्कालै यहाँ सम्पर्क गर्नु हामीले गरेका छौँ, सचेत गराएका छौँ, आह्वान गरेका छौँ र हामी आफै पनि यसमा यो मुभमेन्टमा हामी आफै सचेत छौँ र अहिलेसम्म त्यस्तो सुन्नमा आएको छैन र अझै पनि त्यस्तो किसिमको हाम्रो नजरअन्दाज अथवा चाहिँ हाम्रो दृष्टिमा नपुगेको ठाउँहरूको स्थानहरूमा समेत त्यहाँ पनि अब ध्यान पुर्याउनको लागि हामीले विभिन्न जिल्ला केन्द्र र जिल्लाको समेत ध्यान आकर्षण गराइ प्रत्येक उसको वडामा पनि कहाँ के छ दरै समुदायमा भनेर हामीले वाच गरेर त्यसको डेटाहरू कलेक्सन गर्नपट्टि लागिरहेका छौँ र त्यसपछि 25 गते पछाडि हामीले चाहिँ त्यो अभियानमा लगाएर गर्नै परेको खण्डमा हामी अगाडि बढ्ने हाम्रो लक्ष्य चाहिँ छ, अनि तत्काल चाहिँ छैन। हुन्छ, धेरै धेरै धन्यवाद। यहाँलाई धेरै विषयमा जानकारी दिनुभयो। व्यस्त समयको बावजुद हाम्रो दर्शकहरूलाई पनि आफ्नो समुदायको बारेमा कुराकानी गरिदिनु भयो। अब जाँदा अन्तिममा तपाईँको केही भन्नु छ भने तपाईँको आफ्नो राख्न सक्नुहुन्छ, नभए म बिदा लिन चाहन्छु।
म चाहिँ अब यो अवसर दिनुभयो हजुरको यो इन्डिजिनियस अथवा यो आदिवासी जनजातिको एउटा चाहिँ मिडिया छ, यसले पनि यो मार्फत मेरो आफ्नो समुदायलाई यो 2-4वटा शब्दहरू यो महामारीको बेलामा भन्नु पाउँदाखेरि विशेषतः म हजुरलाई र हजुरको टिम र स्टुडियोलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र मैले आफ्नो समुदायलाई यो अवस्थामा धैर्य रहेर सरकारले लकडाउन गरेकोलाई पूर्ण स्थितिलाई पालना गरी आफ्नो जीव ज्यानको ख्याल गरी र आफ्नो जीव ज्यान र अरूलाई पनि ख्याल गरी यो अमूल्य जीवनलाई हामीले खेलवाड नगरिकन हामीले चाहिँ सचेत भइकन आफू बाँच्ने र अरूलाई बचाउनेको अभियानमा लाग्ने र दुःखमा अन्य साथीहरूलाई पनि सहयोग गर्नको लागि, सेयर गर्नको लागि, धैर्य धारण गर्नको लागि म सबै तरे समुदायहरूलाई हार्दिक आह्वान गर्न चाहन्छु। हस्, नमस्कार। आदरणीय दर्शकबिन, हामी इन्डिजिनियस टेलिभिजनबाट बोलिरहेका छौँ र यो कार्यक्रम इन्डिजिनियस टेलिभिजन मार्फत जनसवाल कार्यक्रम प्रसारण भइरहेको छ। यस कार्यक्रममा आज हामीले खास गरिकन आदिवासी जनजाति पहरी समुदाय र त्यसै गरिकन दरै समुदायको विषयमा सम्बन्धित समुदायका अगुवा, सम्बन्धित समुदायको जातीय संस्थाका अध्यक्षहरूसँग कुराकानी गऱ्यौँ। यस कुराकानीले पनि तपाईँलाई आदिवासी जनजातिको परम्परागत ज्ञान र महामारीका सन्दर्भमा गर्नुपर्ने भूमिका सन्दर्भमा केही जानकारी भयो भन्ने हामीलाई लागेको छ। यही छलफल र यही बहससँगै आजको जनसवाल कार्यक्रम कोभिड-19 विशेष कार्यक्रमबाट बिट मार्न चाहन्छौँ। तपाईँले कार्यक्रम हेरिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रा सम्पूर्ण युनिटसहित म कुमार यात्रु पनि बिदा चाहन्छु। नमस्कार। इनिमातोलो हायम मिसी जयकसा कोरोना भाइरस बिका उचिके ममचिङचे पिम तोक्पी कासका रिङखाउ युक्सा चुकाके फैले छुम मानचुम निम्गा दुङ हायम नक्छुए उन्तुलो थम्पु भरी खुलुङ सिचाइलो कोरोना भाइरस बिका जोगे छुम उइ मम्बोक्से छुक्स्यालो ng नेमछुए हु मानसम्मो जा चामचुनो हुवा ngobopि खुइमचुनो छुदोक हल्ला तुमछुए मिस तुस्कोपिका खाइमलेमछुए मिस्लो तुप्यालो मेक्सा काङा तुमछुए तुप्यालो हु फाइमचुनो सेवा ममछुए जोरो मियादो सोम खिपदो पम तुक्दो हायाम छुङकुल मियादो कामगुम तुक्दो कोरोनासो छुदुरके कोरोना लागे छ्यादो दोक्पिक अस्पताल खाइमछुए कोरोना का जोगे छुम तोक्पी खोलोङ इकाम छुमछुए किमलममा सुर तुमनाक कोरोनालो लडे छुमछुए इन्डिजिनियस टेलिभिजन कोरोना भाइरस ट्याङ कोभिड-19 कोरोना भाइरस फेल्सा मापिसा दिगोरे जेखाजेत थादु यामिराङ आहे मिकाइ ठेठे बेरबेर लोङदु कोरोना निमोसा ngossa bere khen busisa छिन छिन ते ला अपरातिनि जे सिसा ला ए खेन माथि सिसा खेन तालोय बुसिसा थाङवान्या दिक्काचा नेमते ओते जेतलोङसा आहे मियो एङदु ठाइते माहेन्सा निथेको मिपाली ट्याङ बानपाली नामा सुमोली पाइला अलम थाङिने भेट्या सिसा ला ए माची थि सिसा कोरोना भाइरसको लक्षण पाली माङ ज्योसा तास्काइ सिसा गारो थासा माङ कालाइसा सुक्खा ngossa दोखाइसा नि सुकाइ होइ कोरोना भाइरस से चुमको थाङिदु छेउते उसारे खालामसा ठाइते छिटो हेन्सा का देस्यान निमोसा न्यम्बो दिकाय लोङते माजा साक्खाले लोङको आरिते माजा का कोरोना भाइरस ज्यान मारा थादु देसेङा बिको मापिको इन्डिजिनियस टेलिभिजन।